राष्ट्रिय मानव अधिकार आयोग सम्बन्धी विधेयकलाई लिएर संसदीय समितिमा आयोग र सरकार बीचको विवाद देखिएको छ। मानव अधिकार सम्बन्धीका उजुरी सरकारलाई सिफारिस गर्नुपर्नेमा सिधै महान्यायाधिवक्तालाई सिफारिस गर्ने प्रावधानप्रति असन्तुष्ट जनाएको आयोग र सरकार बीच विवाद देखिएको हो। आयोगले मुद्दा चलाउने कुरा महान्यायाधिवक्ताको इच्छाको विषय वा आयोगको सिफारिसको पुनरावेदन सुन्ने बनाइदा आयोगको स्वायत्ततामाथि प्रहार हुने बताउँदै आएको छ। तर सरकारले भने सरकारवादी मुद्दाको न्याय निरूपण गर्ने अधिकार महान्यायाधिवक्ताको कार्यालयलाई संविधान अनुसार नै दिएको दावी गर्दै त्यसमा राष्ट्रिय मानवाधिकार आयोगले असन्तुष्टि जनाउनु पर्ने कुनै कारण नरहेको दावी गरेको छ। कानून न्याय तथा मानवाधिकार समितिको बैठकमा कानून न्याय तथा संसदीय मामिला मन्त्री भानुभक्त ढकालले आयोगको ऐन संशोधन सम्बन्धी विधेयक संविधान समस्त ढङ्गले आए पनि संवैधानिक निकायको नाममा त्यसलाई मान्दिन भन्दै हिँड्ने छुट कसैलाई पनि नभएको बताउनु भएको छ। उहाँले विधेयकमाथि असन्तुष्टि जनाएर ऐन नै मान्दिन भन्ने छुट आयोगलाई नभएको उहाँको भनाइ थियो। र मानव अधिकारको अधिकतम उपयोगको प्रचलन पनि हाम्रो मुलुकमा संवैधानिक निकायको व्यक्ति हो, मैले भने अनुसार भएन भने म यो मान्दिन भनेर भन्ने छुट सायद अरू राष्ट्रमा कमै होला, तर हामी यो तर आयोगले कुनै व्यक्ति वा संस्था विरुद्ध मुद्दा चलाउनु पर्ने देखिएमा सम्बन्धित घटनाको अनुसन्धान प्रतिवेदन र मुद्दा चलाउनको लागि आवश्यक पर्ने पर्याप्त प्रमाण सहित महान्यायाधिवक्ता समक्ष सिफारिस गर्नुपर्ने विधेयकको दफा 17 को कलाई आपत्ति जनाउँदै आएको छ।